नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकबिन, आज हामी कुराकानी गर्दैछौँ मोटोपनका बारेमा। मोटोपनलाई कसरी प्राकृतिक चिकित्साका विविध उपायबाट कम गर्न सकिन्छ भन्ने बारेमा आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ काया चिकित्सा विशेषज्ञ डाक्टर सृजना श्रेष्ठ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो यहाँको विशेषज्ञता त काया चिकित्सामा रहेछ, अलिकति यसका बारेमा भनिदिनुहोस् न हाम्रो दर्शक। काया चिकित्सा भनेको आयुर्वेदको त्यस्तो अङ्ग हो जसमा चाहिँ शरीरमा लाग्ने, शरीर तथा मनमा लाग्ने विभिन्न रोगहरू, जस्तै ज्वरो, अतिसार भन्छ, डायरिया, त्यस्तै गरेर अन्य मानसिक इपिलेप्सीहरू, होइन, उन्माद भन्छ, मेनियाहरू, सबै शारीरिक एवं मानसिक सम्पूर्ण शरीर र मनमा लाग्ने रोगहरूको त्यसमा चाहिँ लक्षण र उपचारको बारेमा जुन अङ्गमा चाहिँ पढिन्छ त्यसलाई चाहिँ काया चिकित्सा भनिन्छ। हजुर, यो विधि मार्फत यहाँले मोटोपनको पनि उपचार गर्दै आउनुभएको? हजुर, गरिरहेछ। हजुर, अहिलेसम्म कति जति व्यक्तिहरूको यहाँले उपचार गरिसक्नुभयो होला? अब त्यसरी गनेको त छैन, तर आउनुहुन्छ अहिले, किनभने अहिलेको प्रेजेन्टमा चाहिँ एकदम बल्दो जल्दो समस्याको रूपमा यो मोटोपना चाहिँ आइरहेको छ र त्यसले गर्दा अन्य रोगहरू पनि लाग्ने हुनाले धेरैजनाहरू अलिकता अवेर भएको अवस्था पनि छ। तर कति वर्ष भयो डाक्टर साहब यहाँले यो क्षेत्रमा काम गर्न थाल्नुभयो? मैले काम गर्न थालेको अहिले 16 वर्ष भयो। हजुर, यो मोटोपनको बारेमा कुरा गर्दाखेरि अहिले यो आधुनिक जीवनशैलीसँगै मानिसहरूमा चाहिँ यो मोटोपनको समस्या बढ्दै गएको देखिन्छ। मोटोपन मात्र नभइकन मोटोपनले चाहिँ विभिन्न रोगहरू पनि निम्ताएको हामी पाउँछौँ, जस्तै प्रेसर, सुगर, कोलेस्ट्रोल, ट्राइग्लिसराइड जस्ता विभिन्न समस्याहरूका साथै अन्य पनि रोगहरू मोटोपनले निम्ताएको हुँदा मानिसमा चाहिँ चिन्ता बढ्ने गरेको छ यो मोटोपनले गर्दाखेरि। तर यसलाई सहज रूपमा मानिसले कन्ट्रोल पनि गर्न नसकिरहेको अवस्था छ। कतिपय चाहिँ जिम खानाहरू धाउने अनि आधुनिक चिकित्सा पद्धतिहरू गर्ने गर्दछन्, तर यो प्राकृतिक चिकित्सामा पनि यसको सरल उपायहरू छ भनेर भनिन्छ, होइन? प्राकृतिक चिकित्साले चाहिँ के देखेको छ, कस्तो खालको यो रहनसहन खानपानले गर्दाखेरि चाहिँ मोटोपन बढेको पाउनुहुन्छ यहाँहरूले? हाम्रो चाहिँ प्राकृतिक चिकित्सा अन्तर्गत आयुर्वेदिक चिकित्सामा चाहिँ जति पनि यो मोटोपना बढ्ने कारणहरूमा चाहिँ खानपान, रहनसहन, होइन, त्यसलाई चाहिँ आहार विहार भनेर वर्णन गरेको छ। आहारमा चाहिँ जस्तै गरिष्ठ भोजनहरू, होइन, पचाउन गाह्रो हुने खानेकुराहरू, दुधबाट बनेका मिठाई सिठाई, होइन, दही अथवा हेभी खानेकुराहरू, जुन चाहिँ बढी चिल्लो हुने बोसोयुक्त, होइन, त्यस्तै गरेर बढी चिसो शीतल खालको त्यस्तो खालको खानेकुरा, प्लस साथसाथै चाहिँ मासुहरूको अत्यधिक सेवन, होइन, प्लस त्यसमा चाहिँ बिहारमा चाहिँ कामहरू अलिक कम गर्ने, एक्टिभिटीहरू कम हुने, बसेर काम गर्ने खालको जीवनशैली, होइन, त्यसमा चाहिँ हिँडुलहरू कम हुने, आफ्नो साधनहरूमा मात्रै हिँड्ने, होइन, थोरै केही हिँड्न पऱ्यो भने नि गाह्रो मान्ने, त्यस्तो खालको हेबिटहरूले गर्दाखेरि, प्लस अहिलेको चाहिँ खानपानमा चाहिँ जति पनि जङ्क फुडहरू छ, फास्ट फुडहरू छ, होइन, हामीले चाहिँ प्राकृतिक खानाहरूलाई हामीले चाहिँ बनाउनलाई टाइम लाग्ने अथवा खोज्नुपर्ने गर्नुपर्ने भन्दा सजिलै किन्यो खायो खालको त्यो खानपानले, प्लस अनि अहिलेकोमा चाहिँ वर्तमानमा चिन्ता पनि एकदमै स्ट्रेसले पनि त्यो खाइराखेको थाहा नपाउने अथवा टिभी हेरेर खाइराख्ने, होइन, बच्चाहरूले मोबाइल हेरेर खाइराख्ने, उनीहरूले के खाछु भन्ने कुरा याद नहुने, चपाउनु बिर्सिने, भनौँ न, राम्ररी चपाउनु नचपाउने अथवा ध्यान नदिने खानामा, त्यसले गर्दाखेरि पनि यो मोटोपना चाहिँ अहिलेको वर्तमानमा चाहिँ एकदमै बढेको पाइन्छ। हजुर, भनेपछि मानिसले मानसिक तनाव लिँदाखेरि पनि आफूले के खाइरहेको छु, कति खाइरहेको छु, कतिखेर खाइयो भन्ने याद नहुनाले पनि मोटोपन बढ्छ यहाँको भनाइ? बढ्छ। उसले खानामा कन्ट्रोल हुँदैन, होइन, उसले तनाव मेन्टेन गर्नको लागि खाइरहेको हुन्छ, गुलियो मनपर्ने हुन्छ त्यस्तो बेलामा, होइन, स्ट्रेस उगर्नलाई, अनि त्यसले गर्दाखेरि लङ टर्ममा चाहिँ मोटोपन आउँछ। र मानिसलाई गुलियो खाउँ लाग्यो भने पनि त्यस अलिकति स्ट्रेस बढेको हो कि भनेर चाहिँ हामीले सिम्टमको रूपमा बुझ्नु पर्यो। अलिकता कहिलेकाहीँ हुनसक्छ। प्लस अहिलेकोमा चाहिँ अब खानपान र उसले गर्दाखेरि, होइन, यो हर्मोनल चेन्जेसहरू पनि, होइन, एकदमै भइरहेको छ, होइन, जस्तै डायबिटिज भयो, अरू थाइरोइड भयो, होइन, यो प्रब्लमहरू एकदमै आइरहेको छ। तिनीहरूले गर्दा पनि यो वेट गेनहरू हुनसक्छ, होइन, खानपानसँग बोथ एकदमै उ छ कि। भनेपछि हर्मोनल चेन्जेस भएको चाहिँ कसरी थाहा पाउने रहेछ? के कस्तो लक्षण देखिन्छ अथवा लक्षण देखिँदैन? कहिलेकाहीँ चाहिँ नदेखिन पनि सक्छ, होइन, महिलाहरूमा छ भने महिनावारी गडबडी हुने, होइन, विशेष गरी तौल बढ्दै जाने हुनसक्छ थाइरोइडकोमा, अथवा सुगरमा चाहिँ कसैको प्रकार अनुसारले कसैको घट्छ तर टाइप 2 मा चाहिँ बढ्न सक्छ, होइन। टाइप 2 भन्नाले टाइप 2 डायबिटिजमा वेट बढ्न सक्छ। वेट बढ्न सक्छ।
त्यसले गर्दाखेरि त्यो कतिपयमा चाहिँ वंशानुगत कारणले पनि तौलहरू बढेको पाइन्छ होइन। हेरिटेरी रूपमा चाहिँ बुवाआमा अथवा बाजे बजे सबैको चाहिँ बढ्ने खालको वेट बढी हुने खालकोहरूको चाहिँ छोराछोरीहरू पनि यङ एजदेखि नै मोटो हुने त्यो खालको हुन्छ। कतिपयमा चाहिँ जातीय अनुसारले पनि होइन, अब मारवाडीहरू अथवा सर्टेन कुहरू चाहिँ उनीहरूको पनि अलिकति वेटहरू बढी हुने खालको समस्याहरू देखिन्छ समाज। भनेपछि यो जसरी पहिले अलिकति केही 20-25 वर्ष अगाडि चाहिँ अलिकति बिहान बेलुका दाल भात तरकारी खाने होइन, दिउँसो थोरै खाजा खाने त्यस्तो खालको नेपालीको खानपानको शैली थियो। तर अहिले आधुनिक युगमा चाहिँ सजिलैसँग विभिन्न खानेकुराहरू उपलब्ध हुन थालेको छ। यसले पनि मानिसलाई मोटोपन बढाउँछ भनेर यहाँले भन्नुभयो। अब कसरी चाहिँ मोटोपनलाई घटाउन सकिन्छ, के गर्न सकिन्छ? यो यहाँको आयुर्वेद चिकित्सा अनुसार सजिलैसँग मोटोपन घटाउने उपाय छ अथवा छैन, अथवा यसको लागि निकै मेहनत गर्नुपर्छ, अथवा केही कुरालाई याद गरेको खण्डमा पनि यसमा कन्ट्रोल हुन सक्छ? आयुर्वेदमा चाहिँ मोटोपनलाई होइन अति स्थूलता अथवा स्थौल्य अथवा मेदोरोग भनेर वर्णन गरिएको छ। चरक संहिता, सूत्र संहिता, अष्टाङ्ग हृदय, अष्टाङ्ग संग्रह होइन, माधवविधान लगायत विभिन्न ग्रन्थहरू छ आयुर्वेदको। सबैमा चाहिँ यसलाई चाहिँ मेदोरोग स्थूलता भनेर वर्णन गरिएको छ। यसमा चाहिँ अब उपचारको क्रममा चाहिँ आहार विहार प्लस औषधिहरू को माध्यमबाट गर्न सकिन्छ। विशेष गरेर शोधन र शमन दुईटा चिकित्सा विधिहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ स्थूलताको चाहिँ कतिको रेन्ज छ त्यो अनुसारले वर्णन गरिएको छ होइन। जस्तै अलिकता अल्प मात्रामा मात्रै स्थूलता बढेको छ, माइल्ड खालको छ ओबेसिटी भने चाहिँ त्यस्तोमा चाहिँ हामीले खानपान मात्रै होइन, अलिकता लाइट खाने अथवा दीपन पाचन औषधिहरू प्रयोग गरेर अनि हल्का व्यायामहरू सामान्य गरेर मात्रै हुन्छ भने मध्यममा चाहिँ हामीले व्यायाम होइन, अब त्यसमा चाहिँ आतप सेवन भन्छ, घाममा बस्ने, वायुको सेवन भनेको छ होइन, हावामा बस्ने लगायत व्यायाम प्लस दीपन पाचन औषधिहरू अन्य मेदोहर औषधिहरूको प्रयोग गरेर गर्न सकिन्छ भने अति स्थूलता एकदमै सिभियर ग्रेडको चाहिँ ओबेसिटी छ भने चाहिँ त्यस्तोमा चाहिँ शोधन कर्म पनि गर्नुपर्छ भन्ने। शोधन भन्नाले चाहिँ शरीरमा भएको दोषहरूलाई प्युरिफिकेसन गर्ने प्रक्रिया हो। यसमा चाहिँ बढेको दोष विशेष गरेर कफ दोष र मेद धातुको अतिवृद्धि हुन्छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ समन गर्ने शोधन गर्ने उपायहरूमा चाहिँ होइन विशेष गरेर वमन पर्छ। वमन भनेको भोमिटिङ, विभिन्न औषधिहरू खुवाएर भोमिटिङ गराइन्छ। साथसाथै चाहिँ विरेचन कर्म गराइन्छ होइन। विरेचनमा चाहिँ दिशा लगाउने औषधिहरू खुवाएर त्यसले चाहिँ पित्त र कफ दोषलाई चाहिँ विशेष गरेर उ गर्छ। वमनले चाहिँ कफलाई नै विशेष गर्ने गर्छ होइन। र सबैलाई चाहिँ अब उमेर होइन, उनीहरूको रोगीको अवस्था र बल सबै हेरेर चाहिँ हामीले शोधन चाहिँ कर्महरू छान्नुपर्ने हुन्छ। साथसाथै यो वमन विरेचन प्लस अर्को बस्ती हुन्छ। बस्तीमा नि लेखन बस्ती भनिन्छ, जसमा चाहिँ त्यो बढेको मेदलाई चाहिँ होइन अथवा फ्याटहरू जुन शरीरमा बोसोको मात्रा बढेको छ, कफ दोषको वृद्धि भएको हुन्छ, त्यसलाई घटाउनको लागि विभिन्न लेखनीय द्रव्यहरू भन्छ जसले चाहिँ कर्षण गर्ने, खुर्किने अथवा त्यसलाई चाहिँ निकाल्ने काम गर्छ। त्यस्तो खालको द्रव्यहरू राखेर चाहिँ रेक्टल रुटबाट चाहिँ हामीले दिशाघरबाट चाहिँ औषधिहरू दिएर त्यसको उपचार गर्न सक्छौँ। प्लस यो शोधनमा भयो होइन। त्यस्तै गरेर अन्यमा चाहिँ हाम्रो बाह्य उमा चाहिँ यो पञ्चकर्मको पूर्वकर्म नि हो, तर हामीले चाहिँ डेली उमा नि गर्न सक्छौँ। उद्वर्तन भन्छ होइन। त्यसमा चाहिँ मेदोलाई चाहिँ अथवा फ्याटलाई डिजल्भ गर्ने खालको विभिन्न जडीबुटीहरूबाट बनाइएको पाउडर, त्यसमा चाहिँ उष्णवीर्य भएका होइन द्रव्यहरू औषधिहरू हुन्छ, प्लस उष्णवीर्य भएका कुनै स्निग्ध पदार्थहरू हामीले मिसाएर चाहिँ रुक्ष रूपमा भनेको ड्राई पाउडरको रूपमा हामीले त्यसलाई घर्षण गर्ने छालामा होइन। यो सबै हात खुट्टादेखि लिएर सबै ल्याएर हाम्रो उदरमा चाहिँ ल्याएर हामीले ऊर्ध्व मार्ग माथितिर उल्टोबाट चाहिँ हामीले माथितिर चाहिँ हामीले रब गरेर त्यो शरीर छालामुनि भएको जुन फ्याटहरू हो त्यसलाई डिजल्भ गर्नको लागि चाहिँ हामीले त्यो प्रोसिजर गर्न सक्छौँ। त्यो हाम्रो शोधनको पूर्वकर्मको रूपमा पनि गर्न सक्छौँ, प्लस डेलीमा पनि गर्न सक्यौँ भने आहारहरूमा चाहिँ हामीले खानपिनमा चाहिँ कफ नबढाउने खालको, जस्तै कफ भनेको मधुर रस भन्छ, गुलियो चिजहरू होइन, त्यस्तो स्निग्ध बढी चिल्लो होइन, घिउ तेल यस्तो बढीहरू प्रयोग गर्ने अथवा बोसो भएको मासुहरू बढी प्रयोग गर्ने होइन। जुन चाहिँ जुन जनावरले चाहिँ अरू जनावरको मासुहरू खान्छ नि त्यस्तो जनावरहरूको प्रयोग गर्दा चाहिँ तिनीहरू चाहिँ अलिक बढी बोसो तिनीहरूमा हुन्छ भनिन्छ होइन। त्यस्तो खालको जनावरको मासुहरू सेवन नगर्ने। त्यसपछि गएर
अन्यमा चाहिँ हामीले उष्ण वीर्य भएका औषधिहरू भन्छ होइन, जसले चाहिँ हाम्रो डाइजेस्टिफायरहरू, पाचन क्रिया बढाउने, हाम्रो अग्नि जठराग्नि बढाउने होइन, पचाउने र हाम्रो अग्नि बढाउने जुन पचाउने डाइजेस्टिफायर हो त्यसलाई बढाउने खालको औषधिहरूको प्रयोग गर्न सक्छौँ हामी। यति धेरै उपाय रहेछ आयुर्वेदमा है मोटोपन घटाउनका लागि, तर मानिसहरू चाहिँ त्यति धेरै यसमा सचेत छैनन् कि जस्तो लाग्छ होइन, यसको त्यति प्रचार प्रसार भइसकेको छ जस्तो लाग्दैन। यहाँले जस्तै भन्नुभयो कि यो घामबाट हावाबाट पनि मोटोपन घटाउन सकिन्छ, केही हदसम्म थोरै मोटोपन छ भनेर भन्नुभयो, त्यसको बारेमा अलिकति भनिदिनु न हाम्रो दर्शकहरू। जस्तै आराम गरेर होइन बस्दाखेरि यो मोटोपना बढ्छ। जस्तै घरभित्र एसीमा बस्यो होइन, एकदम टेम्परेचर मेन्टेन गरेर आरामले होइन कुर्सीमा अथवा बेडमा पल्टिराख्ने, त्यस्तो कारणले बढ्छ भने हामीले चाहिँ बाहिर गएर चाहिँ एक्टिभिटीहरू गर्ने, त्यसमा घाममा चाहिँ हामी धेरै बस्यो भने पसिना आउँछ होइन, त्यस्तै गरेर चर्को हावा लागेको ठाउँमा बस्दाखेरि पनि हामीलाई त्यसले गर्दाखेरि अलिकति रुक्षता शरीरमा उत्पन्न गर्छ कि शरीरमा चाहिँ अलिकति ड्राइनेस उत्पन्न गर्छ। त्यसले गर्दा जुन मेद जुन फ्याटहरू बढेको हुन्छ त्यसलाई चाहिँ घटाउनलाई मद्दत गर्छ। भनेपछि त्यो चिसो हावा जुन बहन्छ त्यसलाई त्यो चिसोपन र अनि घामको तातोपन त्यसलाई त्यो सहन गर्नको लागि शरीरले के एक्टिभिटिज गर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मोटोपन घट्ने रहेछ। त्यो चाहिँ अब धेरै बढेकोमा हुँदैन कि अलिअलि भन्नाले जस्तो मानिसको तौल यदि 50 केजी छ र उसको 60 केजी हुनु गयो भने यसलाई धेरै भनिन्छ अथवा थोरै भनिन्छ, कसरी? त्यसमा चाहिँ अब आयुर्वेदमा चाहिँ यसलाई चाहिँ अल्प होइन, मध्यम र अति स्थूलता भन्ने 3 ठाउँमा राखेको छ। त्यसलाई चाहिँ अब यसरी ठ्याक्क वेट अनुसार यसरी एक्ज्याक्ट भनेको छैन। अहिलेको मोडर्नमा चाहिँ BMI हेर्ने भन्छ होइन, बडी मास इन्डेक्स, त्यो अनुसारले चाहिँ अब कति छ होइन, 29 भन्दा माथि गयो भने सिभियरमा गयो होइन, त्यो क्यालकुलेट गरेर हामीले अहिलेसँग हामीले कोअपरेट गरेर चाहिँ त्यो गर्न सक्छौँ। पहिलाकोमा चाहिँ यति नै वेट ठ्याक्क भनेर छैन, अब उसको ऊ अनुसारले चाहिँ होइन हाइट एज अनि सबै हेरेर चाहिँ हामीले चाहिँ अब एउटा मध्यम छ कि अति छ कि होइन, अलिअलि मात्रै बढेको त्यो खालको गरेर चाहिँ हामीले हेर्न सक्छौँ। यसरी यहाँले विभिन्न उपायहरू बताउनु भयो है, आयुर्वेदको सबै नेचुरल भन्नाले प्राकृतिक उपायहरू रहेछन्। यसमा चाहिँ मानिसहरूको आकर्षण कतिको देख्नु भएको छ? कति आउँछन् मानिसहरू यहाँकोमा उपचारका लागि, मोटोपनकै लागि भनेर? अहिलेको वर्तमानमा चाहिँ धेरैजनाहरू प्राकृतिक उपायबाट गरौँ होइन, अब अरू उपायमा चाहिँ औषधि खाउन्जेल मात्रै हुने होइन, त्यो खालको हुने हुनाले चाहिँ अनि साइड इफेक्ट पनि धेरै हुने हुनाले अब आयुर्वेदतिर प्राकृतिक माध्यमबाट चाहिँ हामीले अलिकता डाइटको लागि सल्लाह लिन आउने हुन्छन् होइन। कतिपय चाहिँ होइन म शोधन कर्म गर्छु, पञ्चकर्मद्वारा चाहिँ ऊ गर्छु भनेर पनि आउनुहुन्छ। कतिपय चाहिँ होइन मलाई अब अरू गर्न भन्दा पनि औषधि दिनुहोस् भन्ने खालको पनि आउनुहुन्छ होइन। त्यसमा चाहिँ हामीले कतिपयलाई चाहिँ हामीले लाइफस्टाइलको बारेमा सल्लाह दिन्छौँ होइन, आसनहरू विभिन्न योग आसनहरूको पनि हामीले यसमा जोड्न सक्छौँ। आयुर्वेदमा वर्णन गरिएको छ होइन, विभिन्न आसनहरू, प्राणायामहरू, योगहरू यिनीहरूले पनि प्लस ध्यानहरू जुन छ त्यसले चाहिँ मेन्टली गर्छ। यहाँको यो आयुर्वेदको जुन उपायहरू यहाँले सुझाउनु भयो होइन मोटोपन घटाउनको लागि, यो चाहिँ कतिको खर्चिलो छ र कति समय लाग्छ? यसमा चाहिँ हामीहरूले राम्ररी पञ्चकर्मको जुन शोधनै गर्ने भन्छ अलिकता अलि सर्टेन दिन लाग्छ होइन, उसको कतिको बढेको त्यो अनुसारले चाहिँ पूर्वकर्म गर्नुपर्ने हुन्छ। त्यसमा स्नेहन स्वेदनहरू हुन्छ होइन, त्यसलाई 5 दिन 7 दिन 10 दिन गर्दै अनि त्यसपछि हामीले बमन गराउने हो कि बमन गराउनलाई होइन 15 दिन जस्तो लाग्यो भने फेरि विरेचन सबै हामीले स्टेप वाइज सबै गर्न लाग्यो भने त लगभग 1 महिना जस्तो लाग्छ। तर हामीले चाहिँ अब सबै बमन सबैलाई गर्नुपर्छ भन्ने छैन, अथवा कतिपयलाई गराउनु मिल्दैन होइन। त्यसमा चाहिँ हामीले लेखन बस्ती मात्रै गऱ्यौँ भने चाहिँ हामीले लगभग उसलाई चाहिँ हप्ता 10 दिनकोमा गराउन सक्छौँ। त्यसमा चाहिँ अब हप्ता 10 दिनमा कति जति टेन्टेटिभ खर्च लाग्ला? खर्च चाहिँ अब स्नेहन स्वेदन अब त्यो सेन्टर अनुसारले होला, प्राइभेटमा धेरै लाग्ला होइन, सरकारीमा चाहिँ डेली लगभग 500-600 होइन त्यस्तोमा चाहिँ हुन्छ। भन्नाले त्यति धेरै खर्चिलो पनि मान्नु भएन यसलाई? धेरै खर्चिलो पनि छैन। यहाँकोमा चाहिँ अब धेरै जसो कुन उमेर समूहका मानिसहरू आउनुहुन्छ? यो मोटोपनाको चाहिँ विशेष गरेर 40 कटेका होइन, 40 देखि 50-60 सम्मका उमेर समूहका आउँछन् प्रायः जसो। अनि यो महिला पुरुष सबैमा एउटै विधि अपनाउनुहुन्छ अथवा फरक छ? जस्तै बालबालिकामा पनि मोटोपन बढेको हुनसक्छ होइन, विधि चाहिँ एउटै हुन्छ अथवा फरक हुन्छ? फरक हुन्छ। अब उनीहरूले कुन विधि सहन सक्छन् होइन, उनीहरूको शारीरिक शक्ति बल कतिको छ अनि उनीहरूको तौलहरू वृद्धि कति छ होइन, उनीहरूले अब कस्तो औषधिहरू सेवन गर्न सक्लान्, बच्चाले अलिक तितो गर्न नसक्ला होइन, त्यसलाई चाहिँ हेरेर प्लस शोधन प्रक्रियामा पनि अलिकति माइल्ड खालको शोधन प्रक्रियाहरू हामीले चाहिँ हेरेर चाहिँ फिमेल अब बच्चाहरू छ भने त्यो अनुसारले
र जसले सहन सक्छ होइन मलाई जस्तो पनि गर्नु भनेर फिमेलहरू पनि त्यस्तो खालको हुनुहुन्छ भने हामीले हेरेर चाहिँ गर्छौँ। अब जसको मोटोपन बढिसकेको छैन ती दर्शकहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ ताकि भविष्यमा उहाँलाई त्यो समस्या नहोस्? बिहानदेखि बेलुकासम्म उहाँको जीवनशैली चाहिँ कस्तो हुनुपर्छ छोटकरीमा भन्दैन? जीवनशैलीमा चाहिँ अब ब्रह्म मुहुर्तमा उठ्ने भन्छ होइन, बिहान सूर्योदयभन्दा लगभग 48 मिनट अगाडि उठ्ने बानी होइन। अब सम्भव नभए पनि हामीले चाहिँ कोसिस गर्न सक्छौँ होइन। त्यसपछि उठेपछि हामीले खानेकुराहरूमा विशेष ध्यान दिनु पऱ्यो। खाँदाखेरि हामीले राम्ररी चपाएर र चाहिँ खानाकुरा के खाइरहेछौँ होइन, त्यो चाहिँ अब ब्यालेन्स रूपमा खायौँ भने चाहिँ त्यस्तो बढाउँदैन, त्यो बढी चिल्लो खालको बढी गुलियो होइन, त्यसपछि बढी कार्बोहाइड्रेट भएकोहरू चाहिँ जुन छ मधुर रस वर्गमा पर्छ त्यस्तो खालको चाहिँ खानु भएन। त्यस्तै गरेर बोसो भएका मासुहरू खानु भएन होइन। साथसाथै फास्ट फुडहरू जङ्क फुडहरू नखाइकन हेल्दी घरमै पाकेको चिजहरू जसले चाहिँ वेट नबढाओस् होइन। त्यसमा अब खानपानको प्रकारसँगै खानेकुराको मात्रामा पनि भर पर्छ होला नि। कति जति खाँदाखेरि चाहिँ मान्छेलाई एउटा वयस्क मान्छेलाई ठिक्क हुन आउँछ? यस्तो भनेको छ आयुर्वेदमा चाहिँ टोटल उसलाई चाहिँ होइन डिभाइड गरेर अब 4 भागलाई डिभाइड गर्दाखेरि एक भाग चाहिँ खाना, एक भाग चाहिँ होइन अरू झोल कुराहरू र एक भाग चाहिँ हामीले छोड्ने त्यो हिसाबले चाहिँ वर्ण गरेको छ कि 3 भागमा डिभाइड गरेर। त्यसमा चाहिँ हामीले पुरा टन्न हुने गरेर खानु भएन। लगभग अलिकता चाहिँ त्यो खानालाई होइन पाचन हुनुलाई चल्न यताउता गर्नलाई हेल्प हुने खालको वायुलाई छोड्ने भन्छ त्यो मुभमेन्ट, त्यो खाना पाचन प्रक्रियालाई हुने गरेर चाहिँ अलिअलि अझै खान्छु भन्ने गरेर चाहिँ होइन, जस्तै खाने भन्दा आधा जस्तो खान सक्यो भने चाहिँ हाम्रो भोक जति खान सकिन्छ नि त्यो एमाउन्टको आधा खान सक्यो भने चाहिँ लङ टर्ममा चाहिँ हाम्रो वेटहरू मेन्टेन हुन्छ। प्लस दिनदिनै व्यायामहरू गर्ने होइन, योगासनहरू गर्ने, हामीले चाहिँ सूर्य नमस्कार आसन भयो होइन, त्यस्तै गरेर सर्वाङ्गासन अथवा भुजङ्गासन धनुरासनहरू छ, तिनीहरू डेली हामीले गर्न सक्यौँ भने पनि हामीले खाएकोहरूलाई चाहिँ पचाउन सक्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँले यति धेरै आयुर्वेदका कुराहरू मोटोपन कन्ट्रोल गर्नका लागि भनेर हाम्रो दर्शक सामु बाँडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनटिभीले हजुरलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सृजना श्रेष्ठसँग। उहाँ काया चिकित्सा विशेषज्ञ हुनुहुन्छ र आयुर्वेदमा के कस्ता उपायहरू सुझाइएका छन् मोटोपन घटाउनका लागि भनेर उहाँले आफूसँग भएको ज्ञान यहाँहरूसम्म समक्ष बाँड्नु भएको छ। कार्यक्रममा आजको समय यति नै। हवस् त, नमस्कार।